माया आयो, हजुर हामी आफैले नै हजुर आफ्नो मनलाई दह्रो गर्नुपर्छ। अरू मजा त कति छ कति छ हो अनि हिटमन गर्नुपर्छ, हिटमन। नमस्कार आदरणीय दर्शकबिन, सदा चाहिँ यहाँहरूमाझ उपस्थित भइसकेको छु। यहाँहरूकै साथी सरस्वती गौतम। सदा चाहिँ उपस्थित हुने क्रममा आज मैले यहाँहरूमाझ फरक प्रस्तुति लिएर उपस्थित भएको छु। यो मेरो युट्युब च्यानल सृजना समृद्धिलाई हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण श्रोताहरूलाई एउटा नयाँ ऊर्जा, नयाँ जीवनी लिएर, नयाँ कहानी लिएर म यहाँहरूमाझ उपस्थित भइसकेको छु। र रिपोर्टिङको क्रममा मेरो सहकर्मी साथी राजन प्रसाद नेउपानेज्यू र म बालाजुको गोलढुङ्गा लामबगर भन्ने ठाउँमा एकजना सफल उद्यमी दिदी हुनुहुन्छ हाम्रो साथमा। मृत्युको मुखमा पुगेर पनि आज साहसीका साथ अझै पनि म केही गर्न सक्छु भन्ने जुन उहाँको हौसला, क्षमतालाई एकदम सलाम गर्दै यहाँहरूमाझ यो क्लिप देखाउनलाई एकदम आतुर भएका छौँ। त्यसकारण आदरणीय दर्शकबिन, यो मेरो सृजना समृद्धि युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, ताकि उहाँको जीवनी हेर्नलाई र उहाँको कहानीले जति पनि यो च्यानललाई हेरेर बसिरहनु भएको छ उहाँहरूलाई प्रेरणा मिलोस्, ताकि दुःख सुख भनेको मानिसको जीवनमा सधैँ आइपर्ने हो। दुःख भयो भन्दैमा आत्तिनु हुँदैन, रोग लाग्यो भन्दैमा आत्तिनु हुँदैन। उहाँको परिवार, उहाँहरूको सहकार्य, उहाँको हिम्मतले गर्दा आज मृत्युको मुखबाट लडेर आज सक्षम एउटा सफल उद्यमी भएर आउनु भएको छ। त्यसकारण उहाँको जीवनी लिएर म आएको छु। उहाँ मेरो अगाडि हुनुहुन्छ। नमस्कार दिदी, स्वागत छ यहाँलाई मेरो युट्युब च्यानलमा। र आदरणीय दर्शकबिन, उहाँसँगको कुराकानी अब मेरो साथी सहकर्मी मित्र राजन प्रसाद नेउपानेज्यूसँगको कुराकानी यहाँहरूलाई पस्किन चाहन्छु। आदरणीय दर्शकहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल सृजना समृद्धि र सृजना समृद्धि हेरेर बसिरहनु भएको छ भने तपाईँले पक्कै पनि यो च्यानललाई सब्सक्राइब गरिदिनु भएको होला। गर्नुभएको छैन भने तपाईँले हेरिएको ठाउँमा यसको सब्सक्राइब बटन आएको हुन्छ, त्यसलाई सब्सक्राइब गरेर घन्टीलाई थिचिदिनु भयो, बेललाई थिचिदिनु भयो भने हामीले खोज तलास गरेर ल्याएका विषयवस्तुहरू यहाँको पहुँचसम्म सजिलै पुग्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। र आज हामी फरक व्यक्ति, फरक अवस्थिति अनि फरक साहस र हिम्मतले फरक रूपमा बाँच्न चाहने केही व्यक्तित्वहरूसँगको कुराकानी लिएर यहाँसँग प्रस्तुत भएका छौँ। वास्तवमा जीवन बाँच्न कठिन छ, सबैलाई थाहा छ। जीवनमा सङ्घर्ष हुन्छन्, त्यो पनि सबैलाई थाहा छ। तर सहज पनि हुन्छ, सहज बनाउने जिम्मा हाम्रो आफ्नै हुन्छ। जीवनका उकाली ओह्रालीहरूमा हिँड्दै जाँदा, बढ्दै जाँदा, काम गर्दै जाँदा विभिन्न समस्याहरू आउँछन्। कसैलाई रोग व्याधिले समाउँछ, कसैलाई आर्थिक समस्याले पिरोल्छ, कसैको उद्योग धन्दा बन्द व्यापारहरू फस्टाउन सक्दैन। तर पनि मानिसले हिम्मत नहारिकन काम गर्न सक्यो भनेदेखि उसको साहस, हिम्मत र योग्यता, क्षमता, लगनशीलताले मान्छेलाई उद्यमी बनाउँछ, सफल बनाउँछ र अकालको मृत्युबाट जोगाउँछ पनि। हामी यस्तै यस्तै विषयवस्तु भित्रबाट आज एकजना यस्तो व्यक्तिसँग तपाईँलाई परिचित गराउँदैछौँ, जो व्यक्ति ओखलढुङ्गा जिल्लाको अर्खौले बक्सिलामा जन्मिनु भएको थियो। उहाँका पिता दुर्गाबहादुर राई र माता चमेली राई हुनुहुन्छ भने यसरी ओखलढुङ्गामा जन्मिएको व्यक्ति उहाँ 18 वर्षको उमेरमा धरान झर्नुभयो। धरानमा धेरै वर्ष उहाँले व्यतीत गर्नुभयो आफ्नो फुपूसँग। त्यसपछि उहाँ मोरङ जानुभयो, मोरङबाट काठमाडौँ आउनुभयो। त्यो बिचमा उहाँको विवाह भयो, उहाँका सन्तानहरू जन्मिए अनि त्यसपछि उहाँ काठमाडौँ बस्न थाल्नुभयो। काठमाडौँमा बस्दा पौरखी हातहरूले कहिले पनि त्यत्तिकै बस्न चाहेन। यहाँ आएर विभिन्न पेसा र व्यवसाय गर्नुभयो। ती पेसा र व्यवसायभित्र उहाँ सफल बन्दै हुनुहुन्थ्यो। सफल बन्दा बन्दै बाटो मोडियो। त्यो बाटो यस अर्थमा मोडियो कि उहाँको जीवनमा एउटा अप्रत्याशित एउटा घटना आइलाग्यो। त्यो घटनाको कारण अथवा ती समस्याको कारण उहाँ स्वास्थ्य उपचार गर्ने अवस्थामा पुग्नुभयो। यी विभिन्न घटनाक्रमहरू रहेका छन्। हामी आज तपाईँलाई यिनै विषयवस्तुहरूसँग परिचित गराउँदैछौँ। एकजना खेती किसानी गर्ने उद्यमी महिला अथवा भन्नुहोस् बङ्गुर, हाँस, कुखुरा, माछा, सुँगुर जस्ता पशु पक्षीहरूलाई पालेर व्यवसाय गरिरहनु भएको यो सफल महिला जो अहिले महादेव खोला किनारमा बस्नुहुन्छ, तारकेश्वर नगरपालिका, यो बालाजुबाट अलिकति माथि रहेको छ, जसलाई लामबगर पनि भनिन्छ हो। यो ठाउँमा रहेको यो महिला जो उहाँ परिवारसँग बस्नुहुन्छ, उहाँको श्रीमान, उहाँका छोराछोरी सँगै उहाँ रहनु भएको छ। आज हामी यो पत्रकारिता सञ्चारको क्षेत्रमा काम गर्दा गर्दै अनि यो नेपालमा अहिले भइरहेको लकडाउनको अवस्थालाई चिरफार गर्ने क्रममा यहाँ पुगेका थियौँ। पुग्दा पुग्दै उहाँसँगको जम्काभेट
र उहाँसँगको कुराकानी यहाँको अगाडि प्रस्तुत गर्दैछौँ ताकि हामीले पनि जीवन जिउन सिकौँ, हामीलाई पनि जीवन जिउने ऊर्जा मिलोस् र उहाँ जस्तै कतै दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई पनि एउटा सम्पन्नताको आधार होस् भन्ने उद्देश्यले हामीले यो कार्यक्रम मार्फत उहाँलाई तपाईँ सामु प्रस्तुत गर्न गइरहेका छौँ। हजुर नमस्कार। नमस्कार। हजुरको शुभ नाम? मेरो विष्णु माया देवान। तर मान्छेहरूले माया देवान भन्छन् भन्छन् होइन त? धेरै मायाका छन्, धेरै भनेका छन्, माया गर्छन् है। अहिले कस्तो छ अवस्था? यहाँलाई सन्चो हुनुहुन्छ? अहिले धेरै सन्चो भयो, तर मेरो हिटमत अनि निको हुन्छु, म गरेर खान्छु, म मेरो छोरा नातिलाई ठड्काउँछु, निको हुन्छु। मेरो छोरा छोरी बुढोको सहयोगले यतिको भएँ। हजुर। अझै मेरो पनि आँट छ, फेरि पनि यो पहिला जस्तै सुँगुर कुखुरा माछा पाल्नु सकौँ भनेर म आँट छ, हिम्मत गर्नु भएको छ। हिम्मत छ। अब यो कुरा त ठिक छ, तपाईँको हिम्मत देखेर तपाईँकै यो हिम्मतको कुरा सुनेर हामी आज यहाँसम्म आइपुगेका छौँ होइन। हामीलाई बताइदिनुहोस् कि तपाईँलाई भएको चाहिँ के थियो? मलाई भएको प्रेसर सुगर थियो। हजुर। अनि त्यो धेरै पसर थियो त्यति बेला। 110वटा बुङ्गुर थियो, हजुर। 100वटा हाँस थियो, 50वटा फुल्ने कुखुरा थियो, 3500 माछा थियो। त्यसलाई दाना पुर्याउनु पर्ने अलिक टेन्सन भयो। अनि अब छोराछोरी बढ्दै गयो, ठुलो हुँदै गयो। त्यहाँ प्रेसर भएको कारणले मलाई अपाङ्ग यस्तो बनायो। तर अरूले भन्छ अपाङ्ग छ भन्छ, सक्दैन भन्छ, म चाहिँ अपाङ्ग छ जस्तो लाग्दैन। अब यहाँ चाहिँ ओखलढुङ्गा जिल्लामा जन्मिनु भएको थियो, अर्खौलेमा होइन त? अर्खौले बक्सिलामा जन्मिनु भयो। ओखलढुङ्गाबाट तपाईँ भारण जानुभयो फुपूसँग होइन त? हामीले थाहा पाएको त्यही नै हो। त्यसपछि तपाईँ मोरङ जानुभयो, मोरङबाट काठमाडौँ आउनुभयो, काठमाडौँ आएपछि तपाईँले उद्यम व्यवसाय सुरु गर्नुभयो, खेती किसानी भनौँ न होइन त? पहिला त तल उमा खेती नै गर्थेँ नि। हजुर। त्यहाँ यहाँ आएपछि चाहिँ हजुर सुलिचुङ बुङ्गुर व्यवसाय गऱ्यौँ यहाँ। हजुर। यहाँ आएपछि चाहिँ माछा बुङ्गुर कुखुरा हाँस पाल्दै लगेको थिएँ। हजुर। मलाई प्रेसरले हान्यो डोङ्गाई। हजुर। अनि प्रेसरको कारणले गर्दा बिरामी पर्नुभयो। आज तपाईँ बिरामी भएको पनि 4-5 वर्ष पुगिसक्यो। 4 वर्ष पुरो भयो। अति मङ्सिर 8 गते। हजुर। 4 वर्ष पुगे 5 लाग्यो। 4 पुगेर 5 लाग्यो। अहिले स्वस्थ हुँदै जानु भएको छ। म धेरै निको। तपाईँलाई कस्तो लाग्छ हिजोको दिनमा जति बेला तपाईँ बिरामी भएर घरमा ढल्नुभयो, तपाईँलाई अस्पताल पुर्याइयो, त्यति बेला तपाईँ बेहोसै हुनुहुन्थ्यो होइन त? अब अस्पतालबाट घर आउनुभयो धेरै समयपछि, त्यति बेला तपाईँलाई के लागेको थियो? म आजको माया देवान हुन्छु, यसरी श्रीमान छोराछोरीको अगाडि बोल्न पाउँछु, हामी जस्ता पत्रकारको अगाडि बोल्न पाउँछु, यो खेती कमाइ लगाउन सक्छु, बाहिरभित्र गर्न सक्छु जस्तो लाग्थ्यो कि लाग्दैन थियो? मलाई त होस आएकोदेखि नै आँट थियो। यहाँ यही हो, यो बाँस र त्यो आम्बोको फेदमा डोरी झुन्डाउँथ्यो। हजुर हजुर। छोरी काले जान्थ्यो, बुढो ड्युटी जान्थ्यो, डोरीमा झुन्डेर उठे। हजुर। अनि यहाँ पैसा देऊ भन्थे, अनि उठेर बिस्तारी गएर खाजा खान्थे होटलमा। त्यहाँ मलाई चाहिँ अहिले पनि मान्छेले धेरैजनाले भन्छ, म नसकेको भन्छ होला नि, अपाङ्ग भन्छ होला, अनि सक्दैन भन्छ होला। म चाहिँ अपाङ्ग जस्तो लाग्दैन। धेरै मान्छे छ, धेरै अपाङ्गहरू छ, तर अपाङ्ग जस्तो नगर भन्छु म, भन्छु। किनभने यही मनै अपाङ्ग, यो मनै सुखी, यो मनै दुखी। हजुर। अब तपाईँ स्वस्थ भइसकेको अवस्था अझै पनि पूर्ण भइसक्नु भएको छैन। तपाईँको मानसिक अवस्थाले तपाईँ स्वस्थ भइसक्नुभयो, शारीरिक अवस्था बिस्तारै सुधार हुँदैछ होइन त? अब यति बेला अहिले विश्वभरि महामारी फैलिएको छ, कोरोना फैलिएको छ, घरभित्र बस्नु परेको छ, विभिन्न समस्याहरूले घेरेका छन्। यस्तो बेलामा तपाईँलाई कस्तो अनुभव भइरहेछ त? मलाई त राम्रै लागेको छ, किनभने मलाई मात्रै होइन, सबैलाई हो, संसारलाई हो। हजुर। अनि मलाई त
के जस्तो पनि लाग्दैन। तपाईँ सन्तोषी हुनुहुन्छ, सन्तोष छ, दुःख जे छ आफै झेल्ने आफै हो। छ। अनि तपाईँले त्यो बिरामी भएको अवस्थामा परिवारको साथ कतिको पाउनुभयो त? मैले धेरै पाएँ, धेरै पाउनुभयो। श्रीमानको पाएँ, छोराको पाएँ, छोरीको पाएँ, अनि अरू छिमेकीको पाएँ, साथीको पाएँ। एउटा कुरा बताइदिनुहोस् न, तपाईँ यहाँ घरमा ढल्नुभयो, तपाईँलाई ट्याक्सी बोलाइयो, उठाएर छिमेकीहरूले हस्पिटल पुऱ्याए होइन त? त्यति बेला तपाईँ होसमा हुनुहुन्न थियो? त्यति बेला थियो, होस थियो। त्यति बेला तपाईँलाई कस्तो अनुभव भएको थियो? अनि के भएको होला मलाई जस्तो के लागेको थियो? त्यसपछिको कुरा चाहिँ यस्तो लाग्यो मलाई, के भयो होला, हात पनि चल्दैन, खुट्टा पनि चल्दैन, मुख पनि आउँदैन, बाङ्गो पनि भयो। बाङ्गो पनि भयो। यही हो कि प्रेसर भनेकोलाई चाहिँ लाग्यो। अनि अस्पताल पुगेपछि तपाईँ सबभन्दा पहिला ओम हस्पिटल जानु भएन? ओममा जानुभयो। ओमले तपाईँलाई डाक्टर साहब आएर डाक्टरले चेक गर्न थाल्दासम्म होस छ? छ। अनि डाक्टरले चाहिँ तपाईँलाई यस्तो भएछ भन्दा चाहिँ कस्तो लाग्यो? मैले त अझै म के खुवाउनु हुँदैन, अनि त्यो खोले नाकबाट लगाएको थियो, यहाँ डोरी बटारेको थियो, अनि दबाई खानुपर्छ भन्थ्यो। अनि यो डोरी निकालिनु न, यो डोरी निकालेन, डक्टरले सोध्नुपर्छ भन्यो। अनि मेरो पारो गरेर म चाहिँ कहिले पनि म आपाङ्ग भएको छ, म सक्दिनँ भन्ने मन आइन। हामीले बिचमा एकचोटि तपाईँसँग भेटघाट हुँदा तपाईँ बोल्न सक्नुहुन्न थियो, थिएन, तपाईँको आवाज आउँदैन थियो, तपाईँको एउटा शरीरको एउटा पाटै चल्दैन थियो। अहिले पनि हात अलिकति गाह्रो छ, चल्दैन नि, चल्दैन, अझै पनि गाह्रो छ। तर चल्दैन, अरूले भन्दा मलाई रिस उठ्छ। रिस उठ्दा चल्छ? किनभने होइन, मैले रिस उठाइदिएँ भने तपाईँ हात चल्छ, मलाई कुट्नुहुन्छ? चल्छ नि, चल्छ है? आदरणीय दर्शकबिन, यहाँ हेरिरहनु भएको छ सृजना समृद्धि, र अहिले हामी रहेका छौँ तारकेश्वर नगरपालिकाको लामबगर भन्ने ठाउँ, जुन बालजुभन्दा केही माथि रहेको छ। र अहिले हामीले कुरा गरिरहेको व्यक्तित्व हुनुहुन्छ माया देवान। उहाँलाई विष्णु माया देवान भनेर पनि चिनिन्छ। उहाँ एक उद्यमी हुनुहुन्छ। उहाँले घरमा बङ्गुर, त्यसै गरी सुँगुर, कुखुरा, हाँस, माछा पालन गर्नुभएको थियो। उहाँ बिमारी पर्नुभयो, त्यसपछि त्यो व्यवसाय अलिक केही समयको लागि स्थगित भयो। अहिले पनि उहाँले खेती सुरु गर्नुभएको छ। यहाँ देख्नुहुन्छ हाम्रो सेरोफेरोमा यहाँ हामीले देखिरहेका छौँ, यहाँ मकै फलिरहेका छन्, अनि विभिन्न तरकारीका बोटहरू हामीले देखिरहेका छौँ। उहाँको घर वरिपरि पूर्ण रूपमा कृषि कार्य सम्पन्न भएको छ। उहाँ ओखलढुङ्गा जिल्लामा दुर्गाबहादुर राई र चमेली राईका 8वटा सन्तानहरू मध्ये 3 भाइ छोरा र 5 बहिनी छोरी मध्ये जेठी छोरी हुनुहुन्छ। उहाँ जेठी छोरीको रूपमा त्यहाँ जन्मिनु भएको। उहाँ बाबा आमासँग लगभग 18 वर्षसम्म उहाँ बस्नुभयो र त्यसपछि उहाँ धरान जानुभयो आफ्नो फुपूसँग। धरान गइसकेपछि उहाँ कामकै सिलसिलामा मोरङ हुँदै काठमाडौँ आइसकेपछि उहाँले यहाँ आएर पनि कृषि पेसालाई नै अँगाल्नुभयो। कृषि पेसा पनि यो महादेव खोलाको किनारमा रहेर उहाँले पशुपालन सँगसँगै कुखुरा पालन, माछा पालन व्यवसायलाई पनि एकैचोटि लानुभयो भने तरकारी खेती पनि गर्नुभयो। गर्दा गर्दै उहाँ 81 घरमा ढल्नुभयो। ढलिसकेपछि उहाँलाई ओम अस्पताल पुर्याइयो। ओम अस्पतालमा पुर्याउँदाखेरि उहाँ होसमै हुनुहुन्थ्यो। डाक्टरले उहाँलाई निकै समस्या बताउनु भएको थियो। जति बेला उहाँ अस्पताल पुग्दाखेरि उहाँको एउटा शरीरको एउटा भाग कुनै पनि नचल्ने भएको थियो। एक्कासी नै उहाँको हात चल्दैन थियो, खुट्टा चल्दैन थियो, एकापट्टिको हर नै चल्दैन थियो भने उहाँको मुख पनि बाङ्गो भएको थियो। यसरी यस्तो अवस्थामा हस्पिटलमा पुग्दाखेरि पनि उहाँलाई डाक्टरले उपचारको क्रममा यी कुराहरू बताइरहँदा पनि उहाँको मनमा चाहिँ मलाई केही भएकै छैन, म गर्न सक्छु, म मर्दिनँ, म अपाङ्ग हुँदिनँ, म सपाङ्ग हुन्छु, अथवा पनि म शारीरिक रूपमा अशक्त हुन्न भनेर उहाँलाई एकदमै अनुभूति भएको थियो। भर्खरै उहाँकै शब्द मैले सापट्टि लिएको हुँ। यसरी शारीरिक अशक्तता हुँदा हुँदै पनि उहाँको मन चाहिँ एकदम दरिलो थियो। जब उहाँ धेरै लामो समय अस्पताल बस्नुभयो, त्यसपछि अस्पतालबाट डिस्चार्ज भएर घरमा आइसकेपछि पनि उहाँको घरमा उहाँका सहयोगीहरू, उहाँको श्रीमान, उहाँको छोरी काममा निस्कनु पर्ने, घरमा ती सुँगुर, बङ्गुर अथवा लगायतका विभिन्न उहाँले गरिरहेको उद्योग व्यवसायहरू यथावत रहेको अवस्थामा उहाँलाई निकै समस्या हुन्थ्यो। तर उहाँ एउटा बाँस र एउटा अम्बाको रुखको बिचमा डोरी बाँधेर त्यो डोरीमा ओहोर दोहोर गरेर त्यसमा झुन्डिएर कसरी हुन्छ एउटा हातको बलले उहाँ आफ्ना कामहरू धेरै सम्पन्न गर्नुहुन्थ्यो। उहाँका परिवारका सदस्यले उहाँलाई यो काम गर्नबाट वञ्चित गराउनुहुन्थ्यो। लडिन्छ, सकिँदैन भन्नुहुन्थ्यो, तर उहाँको मनले हिम्मत गर्थ्यो, उहाँलाई शक्ति आर्जन हुन्थ्यो।
र उहाँ कहिले पनि हिम्मत हार्नु भएन। र आज हामी तपाईँलाई यो कुरा प्रष्ट साथ भन्छौँ, उहाँको हिम्मतको कारणले नै आज उहाँ सफल हुनुभएको छ। उहाँको खुट्टा चल्छ, उहाँको शरीर चल्छ, उहाँको मुख पनि पहिलाकै अवस्थामा आइसकेको छ, आँखा पनि पहिलाकै अवस्थामा आइसकेको छ भने उहाँको दाहिने हात अझै पनि चल्दैन। तर भर्खरै उहाँले हामीसँग कुराकानीमा भन्नुभएको छ, यदि म रिस उठ्यो भने, मैले कराउन पाएँ भने, अहिले तपाईँलाई कुट्नु पर्यो भने मेरो हात चल्छ भन्नुभएको छ। यसको अर्थ यो हो कि उहाँले अरूलाई छुच्चाइ गर्नु पर्यो भने, कुट्नु कराउनु पर्यो भने हात चल्छ भन्न खोजिएको होइन। उहाँमा त्यो खालको हिम्मत छ कि पर्यो भने म जे पनि गर्छु, म शारीरिक अशक्त त छैन, म सबल महिला हुँ भन्ने खालको उहाँमा जोस र जाँगर छ। जसको कारण उहाँले भर्खरै हामीलाई कुराकानीको क्रममा बताउनु भएको छ कि म जस्तै बिरामी भएर लड्नुभएका, ढल्नुभएका, घरमा बस्नुभएका दिदीबहिनी, आमाहरू, दाजुभाइहरू कतै हुनुहुन्छ होला, तपाईँहरू अर्काको भरमा बस्छु भनेर नसोच्नुहोस्, मनलाई दह्रो बनाउनुहोस्, मनलाई शक्तिशाली पार्नुहोस्। तपाईँको मनको शक्तिले तपाईँको औषधिको काम गर्छ। म जस्तै सफल हुन सक्नुहुन्छ, फेरि पनि फर्केर आफ्नो पुनर्जीवनमा अगाडि आउन सक्नुहुन्छ भनेर उहाँले सन्देश दिनुहुन्छ। यही सन्देश उहाँको परिवारमा पनि लागेको छ। परिवारका उहाँका सदस्यहरूले यो लडिन्छ, सकिँदैन, यो काम नगर्नुहोस्, हामी गर्छौँ भन्दा पनि उहाँले जबरजस्ती त्यो काम गर्नुभयो। त्यही काम गरेको कारणले, त्यो मनोबल उच्च राखेको कारणले नै आज उहाँ सफल भएर हाम्रो अगाडि, तपाईँको अगाडि प्रस्तुत हुनुभएको छ। यिनै ऊर्जाशील महिला जो ओखलढुङ्गामा जन्मेर हाल काठमाडौँमा आफ्नो जीवनलाई व्यतीत गरिराख्नु भएको छ आफ्नो परिवारको साथमा। अहिले उहाँ स्वयं 3 छोरा र 1 छोरीकी आमा हुनुहुन्छ, साथमा उहाँको श्रीमान हुनुहुन्छ र छोरीसँगै हुनुहुन्छ भने यसरी पारिवारिक रूपमा जीवनयापन गरिरहेकी सफल महिलासँगको कुराकानीलाई फेरि हामी जोड्दैछौँ। हजुर, अब यहाँसँग हामी गफ गर्दै थियौँ अघि, म त यसले म कुट्न सक्छु, कराउन सक्छु भन्नु अनि भागौँ कि भन्ने भएको, फेरि भाग्नु मन लागेन है। अब यहाँ जस्तो दिदी हामीले अहिलेसम्म धेरै यस्ता दिदीबहिनीहरूलाई भेटेका छौँ, रोगीहरू भेटेका छौँ। कसैले त यस्तो छ, सामान्य टाउको दुख्यो भने नि अब मरिहाल्छु होला, मलाई टाउको ठुलो रोग लाग्यो, उपचार गर्न सकिँदैन होला, पैसा छैन, अब के गरी खाने, छोरा नातिले पाल्ला नपाल्ला, छोरी यस्ती छ, आदि इत्यादि कुरा सुनिन्छ। यहाँ पनि त 3टा छोरा, एउटी छोरीकी आमा हुनुहुन्छ होइन। यहाँ बिरामी भएर ढल्दाखेरि यहाँको मनमा त्यो कुरा आएन, मेरो छोराछोरीले पालेन, मलाई पैसा दिएन, अथवा मलाई हेरविचार गरेन भने अब म त एकै ठाउँमा ढल्ने होला, कुहिने होला, यस्तो आएन मनमा? आएन है। उनीहरूले हेरिराखेको छ। अब बुढोले गोमोर छोडिराखेको छ, छोरीले छोडिराखेको छ। अनि मलाई चाहिँ हेर्दैन होला, दिँदैन होला खानु, आएन, मनमा आएन। मलाई चाहिँ कस्तो लाग्यो, कहिले निको हुनु अनि यो खेतीपाती चलाउनु, व्यवसाय गर्नु दिनु मात्रै आयो। कसैले पनि मलाई त यस्तो पनि भनेन है। अनि मेरो परिवारबाट धेरै मलाई सहयोग माया आयो। अनि म रोगलाई के जस्तो पनि मानिन, रोगलाई जित्नुभयो, जिते। अनि अरूलाई पनि हामी आफैले नै आफ्नो मनलाई दह्रो गर्नुपर्छ। अरू म जस्तो कति छ अनि हिटमन गर्नुपर्छ। हिटमन मेरो अझै मुख निस्किँदैन, अझै डिप्रो निस्किँदैन, गाह्रो हुन्छ। र पनि आफ्नो परिवारलाई, छोराछोरीलाई धोका नदिउँ, उनीहरूले गर्ने कर्तव्य गरिराखेको छ, हिटमन गरौँ। अनि हामी जस्तो पनि निको हुँ, अनि हामी जस्तोले पनि केही गरौँ, हामी जस्तोले पनि के भनौँ, जोस आउँछ। अनि तपाईँलाई यो तीज तिहार आदि हुन्छ नि, महिलाहरूका चाड, रमाइलो चाड, नाचौँ जाउँ लाग्दैन? ए म त त्यही नाचिरहेको। अहिले पनि नाचिराख्नुहुन्छ? त्यही नाचिरहेको। गीत बज्यो कि नाचिहाल्नु? तपाईँ नढाँटिकन एउटा कुरा बताइदिनुहोस् न, तपाईँ हस्पिटलमा जब हुनुहुन्थ्यो नि, होसमा भएको बेलामा तपाईँको त यहाँ त बुङ्गुर, सुँगुर, माछा, कुखुरा टन्डै थिए। एउटै बुङ्गुरको कति पैसा पर्थ्यो? अनि त्यो पैसाको याद आयो कि आएन तपाईँलाई? आएन। मलाई त्यो म बाँचेँ भने त्यो त मुला कति कमाउँछु सम्झेँ। मेरो त्यति बेला चाहिँ बिमारी भएको बेला चाहिँ 110वटा सुँगुर, 110वटा, अनि 100वटा हाँस, 50वटा फुल्ने कुखुरा, माछा 3500 थियो त्यो पिपलको फेदमा। हजुर, यो तल महादेव खोलाको किनारमा। पछि हस्पिटलबाट आउँदा त माछा पनि यतो भएको, अनि बुङ्गुर पनि चौरी गएको, अनि
धेरै मर्यो र पनि मेरो श्रीमान बिचरा टेन्सन गर्छ होला भनेर मैले मर्छ नि मनीको भएपछि फेरि पाल्ने भन्थे। श्रीमानलाई उल्टै हौसला दिनुहुन्थ्यो। म चाहिँ मर्दिनँ, म मर्दिनँ। म मेरो रोगले यस्तो भएँ, म मर्दिनँ जस्तो लाग्थ्यो। अहिले पनि सबैलाई मेरो दिदी बहिनी दाजुभाइलाई यही भन्छु, आफ्नो रोगीहरू यो मात्रै हो न, जस्तै क्यान्सरको रोग अनि प्रेसरको रोग हुन्छ, मुटुको हुन्छ है, तिनीहरूले पनि हिम्मत नहार्नु के, हिम्मत नै औषधि हो अनि नहार्नु। हजुर, किनभने अब मर्नु आँटेको मान्छे छ भने त्यहाँ उसको छेउमा गएर एउटा गीत गाइदियो भने यसो गर्छ। हजुर हजुर हेर्छ। अनि भोलि मर्ने छ भने ओ पर्सि त उहाँ फलानाको बिहा गरे आउँदै जाउँ भन्यो भने तयारी हुन्छ। किनभने हिटमा र आँटले धेरै काम गर्छ। हजुर, म अहिले 62 वर्षको उमेर भयो, 62 वर्ष। अझै यो हात अलिक चल्छ र फेरि यो व्यवसाय गरौँ लाग्छ, जोस आउँछ। यो मकैहरू, यो फलफुल सबै मेरो आइडिया बुद्धि अनि 2 जना मेरो श्रीमान छोरीलाई यहाँ गर यहाँ भएन यहाँ गर भन्छु। तपाईँलाई पनि धेरै धन्यवाद। अनि एउटा बताइदिनुहोस् न, तपाईँ हस्पिटल चाहिँ कति महिना बस्नुभयो, याद छ यहाँलाई? महिना होइन, 22 दिन बस्नुभयो। अनि त्यसपछि त काठमाडौँका धेरै अस्पतालहरूमा जानुभयो होला, अब फिजियोथेरापी गराउनु भयो होला, के गराउनु भयो तपाईँले? मैले वसुन्धरामा गरेँ, गङ्गापुरमा गरेँ, अनि के गरेँ त कलङ्की त्यो बाफलमा गर्नुभयो, त्यहाँ गरेँ। त्यो माथि बनकालीमा गरेँ, अनि त्यो गङ्गापुरमा चाहिँ दिनको 2000 तिरेर गरेँ, त्यो माथि चाहिँ 1000 तिरेर गरेँ। अनि बाफल र वसुन्धरामा चाहिँ 10/12मा चाहिँ गयो। कोरियन हो त्यहाँ फ्री हो, तर अप्ठ्यारो भयो। त्यो आधी घन्टा सिकाउने नचल्ने, यहाँ पोलेर पिल्स्यो नि ढाड। त्यो कोरियन प्रविधि चाहिँ यहाँलाई गाह्रो भयो। अनि अब यसरी तपाईँले धेरै ठाउँमा उपचार गराउनु भयो नि होइन? यो धेरै ठाउँमा उपचार गराउँदा कुन ठाउँको उपचारले चाहिँ छोयो जस्तो लाग्छ त यहाँलाई? कहाँबाट चाहिँ निको हुनुभयो त? मलाई कुनै ठाउँको उपचार लागेन। मेरै आँट मेरै जब चाहिँ म त आयो कि मेरो खुट्टा त्यहाँ झुन्डाउँथेँ, हात झुन्डाउँथेँ, अझै छ मेरो हात झुन्डाउने, त्यहाँ झुन्डाउने छ त्यहाँ। अनि मेरो जिब्रो नानिस्किँदा पनि यसो तान्थेँ, आफै तान्थेँ। अनि आफ्नो मनले नै डर गर्नुपर्छ के सर। भनेपछि त हजुरलाई अस्पताल गइयो, डाक्टर साहबहरूलाई भेटियो, उहाँले भनेअनुसार गरियो, फिजियोथेरापी गरियो, सबै गरियो। काठमाडौँमा नाम चलेका थाहा पाएका सबै ठाउँ गइयो, औषधि सबै खाइयो, आयुर्वेदिक नि खानुभयो, होमियोप्याथी खानुभयो, सबै खानुभयो, एलोप्याथी पनि खानुभयो। सबै हुँदै पनि तपाईँ निको चाहिँ तपाईँको मनोबलले गर्दा हुनुभयो, तपाईँको आत्माले जित्यो। मेरो आत्माले जितेरै भएको हो है। तपाईँको आत्माले नै तपाईँलाई आज यो लट्ठीको सहाराले नभइकन आफै फटाफटी हिँड्न सक्ने बनायो। आज हिँड्नुहुन्छ। अझै घरमा त यो लाठी पनि कहिले बिर्सिहाल्छु। हजुर। तलतिर गयो भने सम्झिन्छु। तर हिँडेर आउन जान सबै सक्नुहुन्छ, कमाइ गर्नुहुन्छ। अनि तपाईँ त मकै रोप्नुहुन्छ अरे, यो गोडमेल पनि गर्नुहुन्छ अरे नि अहिले त? एउटा हालेका छु। गर्नुहुन्छ है। अनि त्यो झुक्किएर अघि कुट्न आउँछु भन्ने हात चाहिँ झुक्किएर खन्न जाँदैन? जान्छ बिस्तारै। अब यहाँ मैले देखिरहेको छु तपाईँको छोरी अनि तपाईँको श्रीमान पनि हाम्रो नजिकमै हुनुहुन्छ होइन? अब तपाईँले भनिरहेका कुरा तपाईँले त भन्नुभयो मेरो हिम्मतले हो, औषधिले होइन, डाक्टरले होइन, त्यो त हो, तर होइन मैले गर्दा नै हो भन्नुभयो नि होइन? अरूले गरेको त्यो त छोरी र श्रीमान थिएन भने त कहाँ हुन्थ्यो? अब एकै ठाउँ लडिराख्ने, अनि उठाउ भन्दा उठाउनु पर्यो, सुताउ भन्दा सुताउनु पर्यो, खाना देऊ भन्दा दिनु पर्यो, सहयोगी त चाहियो। तर मैले औषधिको कुरा गरेँ, डाक्टर साहबको औषधिले जति काम गरे त्योभन्दा बढी तपाईँको मनको औषधिले काम गर्यो होइन? अब तपाईँले भनेको कुरा झुटो रहेछ कि साँचो रहेछ, म तपाईँको श्रीमान र छोरीलाई सोध्छु है त है। आदरणीय दर्शकबिन, म अहिले माया देवानको छेउमा छु।
उहाँ निकै लामो समय अस्पताल, उहाँ त 17 दिन 22 दिन जति होस्, तर उहाँ जीवनमा 4 वर्षसम्म निरन्तर रूपमा उपचार गराइराख्नु भएको छ। मनले विषय हुनु भएको छ, उहाँको भनाइलाई मैले उद्धृत गरेँ। र यो सँगसँगै अहिले मेरो छेउमा उहाँको श्रीमान हुनुहुन्छ, अनि त्यसै गरी मेरो छेउमै उहाँको छोरी हुनुहुन्छ इन्द्र देवान र त्यसै गरी पवित्र देवान। उहाँहरू दुवैजना के भन्नुहुन्छ त यो विषयमा म केही कुराहरू उहाँहरूसँग पनि सोध्न गइरहेको छु। हजुर इन्द्र सर नमस्कार। नमस्कार हजुर। हजुर के गर्दै हुनुहुन्छ आजकल? आज म घरमा लकडाउनले हजुर 2-4 दिन गयो, फेरि 2-4 दिन फेरि बिदामा बसिएछ। यी डाउन गरिदिइहाल्यो बसिएछ। अनि अब भर्खरै माया दिदीले भन्नुभयो नि यो औषधिले खै निको के पार्थ्यो होला, गर्यो होला आफ्नो काम, तर मलाई त मेरो मनले गर्यो भन्नुहुन्छ। तपाईँले हेल्प गर्नु भएन, सहयोग गर्नु भएन? अनि मैले चाहिँ प्रशस्त गरेको गर्नुभयो? मेरो जीवनसाथी नै उही भएपछि छोराछोरी आफ्नो बाटो लागेर जान्छ है। अन्तिममा श्रीमान श्रीमती नै हो। कस्तो अवस्था आइलाग्यो तपाईँको? अब यो त अचानक भयो नि त, उहाँ कुनै बिरामी हुनुहुन्न थियो, एकदम स्वस्थ हुनुहुन्थ्यो पुरा चाहिँ। उहाँले अघि भन्नुभयो 3500 माछा, 100वटा बुङ्गुर सुँगुर, अब 150, 200, 500 कुखुरा होइन, हाँस सेवा उहाँ एक्लै गर्नुहुन्थ्यो। त्यो ड्युटी जानुहुन्थ्यो, नानी चाहिँ कलेज जान्थिन् होइन त। त्यसरी एक्लै त्यत्रो व्यवसाय गर्ने महिला एक्कासी घरमै ढल्दाखेरि र तपाईँले त ड्युटीकै क्रममा थाहा पाउनु, कस्तो अनुभूति भएको थियो? मलाई त्यो बेला चाहिँ आकाशैले मलाई पुरेर ल्याएछ, अब अन्धकारले मलाई छोपेर ल्याएछ जस्तो लाग्यो। अब मेरो सारा भनेको चाहिँ मेरो जीवनसाथी हो। मेरो सबैभन्दा सबै धन सम्पत्तिभन्दा ठुलो चाहिँ मेरो जीवनसाथी हो। मेरो जीवनसाथी नै मेरो आँखा अगाडि ढलेको देख्दाखेरि मलाई चाहिँ त्यो बेला चाहिँ संसारले नै छलेर आकाशै थिचे जस्तै भयो। थिच्यो, अन्धकारले छिर्यो, मलाई केही पनि देख्न सकिनँ। ताकि उहाँ पनि त्यस्तो देखेँ। अनिखेर म भर्खरै सँगै चिया खाएर हिँडेको मान्छे 81 उसलाई चाहिँ हस्पिटलमा ट्याक्सीमा मेरो भदाइले ल्याएको देखेर अनिखेर म त्यो पत्याउन पनि सकिनँ, पत्याउने कुरो पनि थिएन। अनि 81 तल देख्दाखेरि अनिखेर इमर्जेन्सीमा लगेर हेर्दाखेरि उहाँको एकापट्टि अङ्गै नचल्ने, पनि बाङ्गिएको, अनि उहाँको स्वरै भाँसिसकेको। त्यो अवस्था देख्दाखेरि मलाई स्वर्गबाट आकाशले नै थिचेर अन्धकारले चेहेको जस्तो लाग्यो। अहिलेको कोरोना महामारी ठुलो लाग्यो कि त्यो बेलाको महामारी, तपाईँको जीवनको महामारी ठुलो लाग्यो? मलाई त्यो बेलाको कोरोना भाइरस चाहिँ सबैभन्दा, त्यो बेला चाहिँ कोरोना भाइरस जस्तो लाग्यो है। अनि भूकम्पको लगत्तै पछि उहाँ भूकम्प गयो वैशाखमा, उहाँ मङ्सिरमा ढल्नुभयो। अनि त्यति बेला भूकम्प चाहिँ तपाईँलाई त्यो मङ्सिरमा आए जस्तो लाग्यो? हजुर, त्यो भन्दा नि ठुलो लाग्यो। 10 रेक्टरको भूकम्प चाहिँ त्यति बेला आयो, त्यति बेला आयो। अब बताइदिनुहोस् कि अब त्यति बेला तपाईँलाई जुन दुःखको अनुभूति भयो, तपाईँको छोराहरू पनि बाहिर भएको अवस्था होइन, अब यहाँ घरमा छोरी अनि तपाईँ ड्युटीमा, यी त यावत चिज छँदैछन्, हुँदै पनि बताइदिनुहोस् कि अब कति जति खर्च कसरी जुटाउनु भयो, कति दुःख आइलाग्यो होइन? अब उहाँ त बेडमा लडिहाल्नुभयो, उहाँले जति भने पनि त्यो बेला त उहाँलाई उठाइदिनु, बसाइदिनु पर्थ्यो, खुवाइदिनु पर्थ्यो, दिसा पिसाब गराइदिनु पर्थ्यो। अघि उहाँले हजुरको एकदम मुक्त कण्ठले प्रशंसा गर्दै भन्नुभएको छ, मेरो छोरी र मेरो श्रीमान नभइदिएको भए म बाँच्न थिइनँ होइन, औषधि चाहिँ मेरो मन हो होइन, तर सहयोगी चाहिँ उहाँहरू हो भनेर अघि भन्नुभएको छ होइन। तर उहाँ बिरामी भएर लडिसकेपछि दुःख त तपाईँलाई भयो नि है। त्यति बेलाको अनुभूति अनि त्यो बेला पाएको दुःख कस्ता थिए बताइदिनुहोस् न अलिकति। मलाई चाहिँ त्यो बेलाको दुःख भनेको चाहिँ मेरो चाहिँ सोचेँ कस्तो छ भनेदेखि दुःख नै मेरो जीवनसाथी हो, सुख चाहिँ जीवनसाथी होइन। अनि त्यस कारण मैले पहिले सुरुदेखि मलाई त्यो अनुभव भइरहेको कुराहरू गर्दाखेरि, अनि त्यसको साथसाथै चाहिँ मैले चाहिँ किनभने मैले हस्पिटलमा काम गर्न पाएको हुनाले, अनि हस्पिटलको सबै डक्टर सिस्टरहरूदेखि लिएर सबैको सहयोग अनि साथीभाइको सहयोग पाएको हुनाले गर्दाखेरि मलाई त्यो दुःख पत्रबाट चाहिँ मलाई 50% होल भएको थियो है, किनभने मैले त्यही बेला साथ पाएँ। अनि मैले खर्च कसरी जुटाउनु भयो तपाईँहरू जस्तो सामान्य मान्छेलाई? अब त्यो लामो समय 4-4 वर्षसम्म उपचार अझै पनि गरिराख्नु भएको छ होइन? त्यति बेला त विभिन्न मान्छेहरू आयो होला, म यो गरिदिन्छु त्यो गरिदिन्छु चट्टै हुन्छ भने होला, अब धामी झाँक्री पनि लाउनु भयो होला, संस्कार छ नि त होइन? अब त्यो दुनियाँ काम गर्दा खर्च कसरी जुटाउनु भयो त? मेरो चाहिँ खर्च कस्तो भयो भने हजुरको मैले हस्पिटलमा काम गर्ने नाताले गर्दाखेरि कति कुरा औषधि र डक्टरको सहयोग चाहिँ अब त्यहाँबाट पाउनुभयो? हजुर, तत्काललाई तिर्नु परेन हजुर, त्यताबाट सहयोग भयो। अनि छोराहरू बाहिर भएको उहाँहरूबाट पायो, उनीहरूबाट पायो माया मोह, अनि आफ्नो दाजुभाइबाट पायो। यसो गर्दै गर्दै चलाउँदै गयो। धेरै लाग्यो होला है? धेरै 22 लाख जति लाग्यो, 22-25 लाख खर्च भयो। 22-25 लाख। तर 22-25 लाख गुमाएकोमा
पीडा छ कि श्रीमती आज यस्तो भएकोमा खुसी छ? आज मलाई त्यो 22-25 लाख त मलाई केही जस्तो लागेन तर मेरो श्रीमती यस्तो कञ्चन भएर आउँदाखेरि मलाई त्यो दुःख सबै बिर्सियो। अनि फेरि दुःख अलिकति लाग्दो हो नि त, अहिले म एउटा हातै चल्दैन अर्काले यो काम गर त्यो काम गर भन्दा चाहिँ दुःख लाग्दैन? मलाई चाहिँ खुसी लाग्छ है, किनभने मसँग त्यो प्रकारको टेक्निकल छैन अनि यो कसरी गर्न भन्ने मेरो टेक्निकल यस उहाँको टेक्निकल माइन्डमा तपाईँको हार्डवर्क हुँदाखेरि यो सबै भयो। हजुर यो सबै साथमा साथ भएर है भनेपछि अब जे होस् उहाँलाई हामी बचाउन आजको दिनमा देख्न पाउन सफल भयौँ होइन। तपाईँलाई पनि अब हामीले धन्यवाद दिनुपर्छ। धेरै श्रीमानहरूले चाहिँ के देखिन्छ भने श्रीमतीलाई अशक्त हुँदा नहेरेको, अब एउटा भन्छ नि नेपाली भाषामै भन्नु पर्यो भनेदेखि आफलसिङ भन्छ नि है, अब सक्षम हुँदा चाहिँ माया गर्ने, असक्षम भएपछि त्याग्ने खालको प्रवृत्ति छ नि। त्योबाट तपाईँले त समाजलाई एउटा यस्तो उदाहरण सिकाउनु भयो कि बरु हामीले सुने अनुसार त पहिला बरु तपाईँहरूको त्यति राम्रो थिएन, अलिकति तलमाथि भइरहन्थ्यो, तर जब अशक्त भएपछि त तपाईँले यसरी व्यवहार गरिदिनु भयो कि सायद कमै श्रीमानहरूले कमै केटा मान्छेहरूले त्यो गर्छ होला है। त्यहाँ देख्नेहरूले पनि हामीलाई बताएका छन् त्यो कुरो। अब त्यत्रा विधि, त्यो पशुपालन, आफ्नो ड्युटी, श्रीमतीको हेरचाह, छोरीसँग बालाहा छोरी, अब बालकै अनि कलेज जाने छोरी होइन, त्यो सबै तपाईँले ध्यान दिनुभयो। छोराहरूलाई पनि सान्त्वना दिलाउनु भयो होइन। त्यो हिसाबले तपाईँलाई त हामी धन्यवाद दिनुपर्छ। अब अलिकति हामी हजुरको छोरी छेउमा छिन् पवित्रा। अनि पवित्रा के गर्दैछौ आजकल? अहिले चाहिँ मेरो 4th इयरको एक्जामको लागि प्रिपरेसन गर्दैछौ। अनि लकडाउनले त आनन्द भयो होला नि, पढ्नु पऱ्यो? अलिक प्रिपेयर गर्ने टाइम भयो भन्नु। प्रिपेयर गर्ने टाइम भयो। कस्तो अनुभूति हुन्छ नानी? आज मम्मीलाई यसरी देख्न पाउँछु जस्तो लागेको थियो? त्यतिखेर त होइन, उहाँको एकदमै त्यो लेफ्ट साइड पुरै हुने थियो, राइट साइड थियो अनि त्यसपछि एकदमै गाह्रो नै थियो त्यतिखेर। अनि त्यही भएर अनि त्यतिखेर त एकदम दुःख लागेको थियो, तर यस्तो हुन्छ भन्ने चाहिँ जस्ट मम्मी अशक्त, शारीरिक रूपमा अशक्त भए पनि उहाँ बाँच्नुहुन्छ भन्ने त होला, तर यो रूपमा आज हिन्डोल गरेर मलाई नै काम अडाउँदै मलाई नै लट्ठी लिएर पिट्दै काम लाएर खानुहुन्छ जस्तो लागेको थियो कि थिएन? उहाँको त्यो भित्रैदेखिको त्यो पहिल्यैदेखि उहाँ आँटिलो मान्छे, मोटिभेटेड है, हजुर एकदम पहिल्यैदेखि आँटिलो, जे पनि गर्छु ताल पर्यो भने जे पनि गर्छु टाइपको, एकदम हार्ड वर्किङ पहिल्यैदेखि। अनि जस हाम्रो पनि 7+ उहाँको त्यो भित्रैदेखि नै आर्टले नै। आदरणीय दर्शकबिन, हिजो यही ढोका हो, यही घर हो जुन ठाउँमा माया देवान ढल्नु भएको थियो। उहाँलाई अस्पताल लगिएको थियो। उहाँले पालेका हाँस, कुखुरा, बङ्गुर सबै मरेका थिए, सुकेका थिए, ढलेका थिए, सबैले ज्यान गुमाएका थिए। उहाँको ठुलो आर्थिक नोक्सानी भएको थियो। उहाँको परिवारमा एउटा अकल्पनीय दुःखद घटना सुरुवात भएको थियो। तर आज यही ढोका अगाडिको त्यो रुवाई, त्यो आँसु आज हाँसोमा परिणत भएको छ। आज हामी त्यही ढोका अगाडि छौँ जुन ठाउँबाट उहाँ बिरामी हुनुभएको थियो। आज त्यही ठाउँमा बसेर उहाँ परिवारसँग यसरी हाँसिराख्नु भएको छ, हामीसँग झिस्किराख्नु भएको छ, हामीलाई एउटा प्रेरणा दिइराख्नु भएको छ ताकि हामी केही गर्न सक्छौँ, तर आत्मबल मनोबललाई उच्च राख्नुपर्छ भनेर उहाँले हामीलाई भन्दै हुनुहुन्छ। उहाँसँग यो कुराकानी गर्ने क्रमलाई हामीले अब अगाडि लगिरहेका छौँ। उहाँका धेरै अनुभव र अनुभूतिहरू बाँकी होलान्, तर सबै कुराहरू एकैपटक राख्न, एकैपटक गर्न सम्भव पनि छैन र हामी पनि दर्शकलाई सबै कुरा एकैचोटि भन्दैनौँ, किनभने उहाँबाट लिने प्रेरणाहरू धेरै छन्। उहाँले गरेका यी सतह माथिका कुराभन्दा बाहेक उहाँले इन्टरनल रूपमा गरेका, आन्तरिकमा गरेका धेरै कुराहरू छन् र यहाँलाई भन्नै पर्छ। आज हामी यो ठाउँमा आइपुग्दा असारको महिना छ अनि जताततै सडकमा हिलो छ, पानी लाई छिचोल्दै आकाशबाट अहिले पनि पानी आइरहेको छ। उहाँसँग यी गफगाफ गरिरहँदा हामी रुजिरहेका छौँ भने यसरी पानीमा भिज्दै हामी यो ठाउँसम्म आइपुगेका थियौँ। यो नदीको किनारमा पनि छ, खोलाको किनारमा पनि छ र सँगसँगै यो त यहाँले मेरो यो हाउभाउ, यहाँ मैले लगाएका लुगा जुत्ता हेर्दा पनि यहाँलाई थाहा होला म यो खेतमा रोपाइँ गरेर आए जस्तै भएको छु, तर रोपाइँ गरेर आएको चाहिँ होइन। त्यो त माथिको पहिरनले पनि बताउँछ, यहाँलाई मैले बताइराख्नु पर्दैन। र यो सँगसँगै उहाँहरूसँगको यो रमाइलो कुराकानी, प्रेरणादायी कुराकानी अब हामी अर्को पटक व्यक्त गर्छौँ, अर्को पटक भन्छौँ, किनभने आज हामीलाई पानीले पनि दुःख दिइरहेको छ। तर समग्रमा भन्नुपर्दाखेरि माया देवान, इन्द्रबहादुर देवान, अन्त त्यसै गरी पवित्र देवानसँगको यो बसाइ तपाईँको लागि प्रेरणादायी हुन्छ, मेरो लागि प्रेरणादायी हुन्छ र हामी जीवन र जीवनको भोगाइबाट हार खाएका कोही छौँ भने होइन,
बाँच्नको लागि कठिनाई छैन। भगवानले भने जस्तै त आँट म पुर्याउँछु भन्छ अरे भनेर जुन एउटा अघि माया दिदीले हामीलाई अनौपचारिक गफकाफको क्रममा बताउनु भएको थियो, साँच्चै नै इच्छा विलनेस राख्यो भनेदेखि त्यसले पावर डेभलप गर्छ। त्यो पावर डेभलप भयो भनेदेखि मान्छेलाई लाइफ साइकल चलाउनको लागि, लाइफ रिकभर गर्नको लागि अत्यन्त सबल र सक्षम हुन्छ। जसोसुकै कडा रोगसँग पनि हामी लड्न सक्छौँ भन्ने कुरा बताउँदै अब हामी तपाईँबाट छुट्टिने यो भेटबाट अलगिने अवस्थामा पुगेका छौँ। जाँदै जाँदै अब एउटा छोटो मिठो पवित्रलाई के भन्नु छ? हाम्रो च्यानल छ होइन, त्यो च्यानल मार्फत यहाँले आफ्नो कुराहरू केही राख्नु बाँकी छन् कि? जोस् हजुरहरूले यसरी हाम्रो कुरा सुनिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हजुर। अनि म चाहिँ यो के भन्न चाहन्छु भने सबै मान्छेलाई होइन, अब यो हाम्रो मात्र घरमा यस्तो हुँदैन। अब ब्याड लक भयो भने कसैको घरमा पनि घट्न सक्छ र त्यो अवस्थामा चाहिँ उहाँहरूलाई एकदमै सपोर्टको खाँचो हुन्छ र त्यतिखेर चाहिँ उहाँहरूलाई एकदम भरसक्दो आफूले सपोर्ट गर्नुहोस् होइन। अब मनीले नभए पनि सान्त्वना दिनुहोस्, उहाँहरूलाई माया गर्नुहोस्, उहाँहरूलाई उहाँहरूको विल पावर बढाइदिनुहोस् होइन, ताकि उहाँहरूले भित्रबाट बाहिरबाट आफू अशक्त छु भए पनि उहाँहरूको भित्रबाट पनि त्यो नटुटोस्, उहाँहरूलाई अझै धेरै जोस होस्, अझै धेरै उहाँहरूको आर्ट होस् भनेर चाहिँ हरेक फ्यामिलीले चाहिँ अब उहाँ जस्तो धेरै हुनुहुन्छ त्यसरी हरेक फ्यामिली चाहिँ यो अवस्थामा उहाँहरूलाई साथ नछोड्नुहोस् होइन, साथ सपोर्ट गर्नुहोस् उहाँलाई भनेर। उहाँ नै हाम्रो फ्यामिलीको मेन खम्बा हुनुहुन्छ, त्यसैले उहाँहरूलाई चाहिँ जस नानीकै एजका मान्छेहरूलाई, छोरीहरूलाई, दिदीहरूलाई, बहिनीहरूलाई भन्नुहुन्छ जब घरमा समस्या पर्छ आमालाई, बाबालाई, कसैलाई पनि त्यति बेला तपाईँको साथ र मायाले औषधिको काम गर्छ, नछोड्नुहोस् भन्न चाहनुहुन्छ होइन त? हजुर। अब इन्द्र सर के भन्नुहुन्छ? जीवनसँगै त सकुशल पाउनु भएको छ होइन, तपाईँको मेहनतले ईश्वरले पनि तपाईँलाई होइन, तपाईँको मान्छे तपाईँको हातमा फिर्ता दिनुभएको छ। के भन्न चाहन्छु भने हजुरलाई सर्वप्रथम हजुरलाई एकदम धेरै धेरै धन्यवाद। हजुर हामीलाई हाम्रो यो यस्तो अवस्थामा हजुरले यस्तो पानी आइरहँदाखेरि पनि हजुरले त्यत्रो दुःख गरेर कहाँबाट आइदिनु भयो। कति देख्दाखेरि हजुरले सबै लडीबडी गरेर आउनु आएको छ, चिप्लिँदै आएर आज हाम्रो यो फ्यामिलीमा भएको घटनाको बारेमा हजुरले यसरी एउटा समाचार सम्मेलन गर्नुभयो। अनि योद्वारा चाहिँ मेरो फ्यामिलीमा मात्र होइन, प्रत्येक घरमा यस्तो अप्रिय घटनाहरू गर्छ, विभिन्न प्रकारको घटनाहरू गर्छ, तर त्यो बेला कति पनि हरेस नखाइकन हामीले आत्मबलसहित र दिनुपर्ने आफ्नो परिवारलाई सहयोग माया ममताले अगाडि प्रोत्साहन गर्दै जुनसुकै समस्यालाई समाधान गर्दै अगाडि बढ्नु पायो भने जस्तोसुकै समस्या किन नआओस् तर त्यो समाधान गर्न सकिन्छ भनेपछि माया प्रेम नै सबैभन्दा ठुलो, सद्भाव र सहयोग नै सबैभन्दा ठुलो, सबैलाई त्यही सन्देश दिनुहुन्छ। हजुर माया दिदी के भन्नुहुन्छ? अब आज हामी आयौँ, तपाईँलाई भेट्यौँ, यी कुराहरू राख्यौँ, तपाईँका रमाइला कुरा, तपाईँ चाहिँ अब यो कसरी तपाईँलाई अशक्त भन्ने, तपाईँ हामीभन्दा शक्तिशाली हुनुहुन्छ होइन, यस्तो शक्तिशाली दिदीसँग कुरा गर्न पायौँ। अब दर्शकहरू त यो कार्यक्रम हाम्रो चाहिँ सृजना समृद्धि भन्ने च्यानल हेरेर बस्नुभएका दर्शकहरू विश्वभरि यो संसारभरिबाट हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ? उहाँहरूलाई मैले म जस्तो बिरामीलाई उत्साह दिनु, उत्साह हुनु भन्छु। यो च्यानललाई म धेरै धेरै धन्यवाद भन्छु, तपाईँहरूलाई पनि धन्यवाद भन्छु। म जस्तो बिरामीहरूलाई बिरामी छु नभनी आँट गर्नुपर्छ अनि हरेक कुरामा साथ दिनुपर्छ। आदरणीय दर्शकबिन, अहिले हामी यो बालजुमाथि लामबगर जुन चाहिँ महादेव खोलाको किनारमा रहेको माया देवनको आफ्नै घरमा बसेर, घरको आँगनमा बसेर यो कुराकानी गरिरहेका छौँ। कुराकानीको क्रम त धेरै बाँकी थियो, तर त्यो कुराकानी गर्न आज हामीलाई मौसमले साथ दिएन। त्यो मौसमले यस अर्थमा पनि साथ दिएन कि आजको यो बसाइलाई छोटाउनु पर्ने भयो। असारको महिना, त्यसमाथि कोरोनाको महामारी अनि सेफ रहनुपर्ने अवस्था पनि छँदैछन्। यी विविध अवस्थाहरूबाट गुज्रेको अवस्थामा हामीले तपाईँलाई यी कुराकानीहरू राख्यौँ यस अर्थले कि केही प्रेरणा मिलोस्, केही शक्ति मिलोस्, काम गर्ने जोस र जाँगर आओस् र कुनै पनि रोगबाट, आर्थिक समस्याबाट, पारिवारिक झगडाबाट अथवा कुनै पनि कारणबाट डिसअपोइन्ट भएका दाजुभाइ, दिदीबहिनी, आमा बुवा, बहिनी, दिदी कोही हुनुहुन्छ भने उहाँहरू यसले डिसअपोइन्ट हुनु पर्दैन। जीवन लामो छ, जीवनलाई चलाउन सकिन्छ, सङ्घर्षमय जीवन भए तापनि त्यसलाई सहज बनाउन सकिन्छ भन्ने प्रेरणा यहाँबाट मिलोस् भन्ने उद्देश्यले हामीले यो कुराकानी प्रस्तुत गर्यौँ। यो कार्यक्रम कस्तो लाग्छ यहाँलाई? र यदि यो कार्यक्रम ठिक लाग्छ, हाम्रा कुरा सही छन् र यसबाट केही इन्सपायर तपाईँलाई मिल्छ भनेदेखि र तपाईँको साथी, तपाईँको घर परिवारलाई पनि यी कुराहरू सुनाउनु पर्छ भन्ने यहाँलाई लाग्छ भने हाम्रो यो च्यानल
सृजना समृद्धिलाई सब्सक्राइब गरेर सेयर गरेर लाइक कमेन्ट गरेर विश्वभरिका मान्छेहरूले सुन्न सक्ने र तपाईँको पहुँचमा सजिलै पुग्न सक्ने अवस्था मिलाइदिनु हुनेछ भन्ने आशा र विश्वास गर्दै तपाईँबाट म र सहकर्मी मित्र सरस्वती गौतम साथ अब बिदा हुने अवस्थामा पुगेका छौँ। अर्को पटक यस्तै नयाँ परिस्थिति, नयाँ ठाउँ, फरक परिस्थिति, फरक अवस्थिति, फरक विचार, फरक सोच र फरक कोचका साथ हामी उपस्थित हुनेछौँ। सिर्जना, साहित्य, कला, संस्कृति, सभ्यता, उद्यमको सङ्गम नै हाम्रो यो च्यानल हो र हाम्रो प्रयास पनि त्यही रहेको छ। यिनै कुराहरू भन्दै अर्को पटक भेट्ने मिठो भाषा गर्दै तपाईँसँगबाट छुटिन चाहन्छु। तपाईँको सम्पूर्ण समय अत्यन्त फलदायी, उद्यमदायी र सुख शान्ति समृद्धि भएर बितोस् भन्ने कामनाका साथ बिदा हुन्छु। नमस्कार।